दबाओ मत, दबाओ मत, ठुलो दुर्घटना भयो बज्रे, फेरि बाइक एकदम स्पिडमा आएको थियो, त्यो स्पिडमा आएको थियो नि, त्यही बाइक त्यही हो, बुढो मान्छे जम्मै हाने, बुढो मान्छेलाई मर्छ होला, रहँछ रहँछ रह्यो हस्पिटलबाट ठुलो दुर्घटना बाटो त बाँच्छ होला, बाइकवाला त बाँच्छ होला, खुट्टा चाहिँ गयो क्या? भाँचे भनेको